नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार उनासी कात्तिक एघार गते शुक्रबार ईसवी सम्बत दुई हजार बाइस अक्टोबर अठाइस तारिक नेपाल सम्बत एघार सय त्रिचालिस नल नामक सम्बद्सर सूर्य दक्षिणायन शरद ऋतु कार्तिक शुक्ल पक्ष तिथि अनुराधा नक्षत्र सौभाग्य योग गर करण आनन्दादियोग योगमा राक्षस योग रहेको छ आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन् आज बिहान दस बजेर तिस मिनटदेखि मध्यान्न बाह्र बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला काठमाडौँमा सूर्योदय बिहान छ बजेर एघार मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर एक्काइस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फी मेष राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ आजको दिनमा गरेका कामहरू ले सफलता प्राप्त गर्न नसकिने मनमा नकारात्मक विचारहरूको उदय हुने यात्राको क्रममा अत्यन्तै दुःख प्राप्त गर्न सकिने त्यसै गरी जोखिमपूर्ण काममा सकेसम्म आजको दिनमा काम नगर्नुहोला दिन आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा पनि आलस्यता उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ प्रेम जीवन दाम्पत्य जीवन र पारिवारिक सम्बन्धमा पनि केही न केही खालका खटपटहरू देखा पर्ने सम्भावना आजको दिनमा रहेको छ वृष राशि हुनेहरूको लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा दिन साझेदारीमूलक कार्यहरूबाट सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ नयाँ कामको थालनी गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा खर्चमा नियन्त्रण भएर जानेछ बोलीको सकारात्मक प्रभाव बढेर जानेछ त्यसै गरी आजको दिनमा आत्मविश्वास काम गर्ने कार्यक्षमतामा पनि बढोत्तरी हुनेछ सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरू सङ्ग्रह गर्न मन लाग्नेछ र मेवा मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ मिथुन मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा तपाईँको खुट्टा तान्न खोज्नेहरू र कुरा काट्नेहरू आफै पछाडि पर्नेछन् त्यसैगरी स्वास्थ्य अवस्थामा पनि सुधार भएर जानेछ विगतको स्वास्थ्य समस्याबाट छुटकारा पाइनेछ आजको दिनमा खर्चमा नियन्त्रण भएर जानेछ भने त्यसै गरी अध्ययन अध्यापनको कार्यमा पनि सफलता प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ कर्कट राशि कर्कट राशि हुनेहरूको लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा पेटमा सामान्य गडबडी उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ कार्यक्षेत्रमा साथी सहकर्मीहरूसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको छ त्यसै आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्ने छन् स्रोतहरू फेला पर्नेछन् त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ त्यसै गरी आजको दिनमा सुखमा पनि वृद्धि भएर जानेछ भने स्थिर सम्पत्तिको उपयोगबाट लगानी बढाउन सकिने अवस्था पनि रहनेछ सिंह राशि हुनेहरूका लागि आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्पत्तिमा क्षति हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी मानसिक रूपमा चिन्ता बढेर जानेछ अशुभ खालका समाचारबाट मन दिग्दार बन्नेछ त्यसै गरी राज्य पक्षबाट दण्डित र जरिवाना प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ तथापि प्रेम जीवनमा भने आजको दिनमा समझदारी विकास हुनेछ आम्दानीको अवस्था पनि आजको दिनमा कमजोर रहनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि सानो प्रयासबाट पनि ठुलो उपलब्धि हासिल गर्न सकिने अवस्था रहनेछ त्यसै गरी श्रमको उचित मूल्याङ्कन हुनेछ वैदेशिक कार्यहरूका लागि गरिएको प्रयास सार्थक रहनेछ दाजुभाइसँग अथवा पारिवारिक सम्बन्ध अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ भने आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने नयाँ खालका अवसरले पछ्याउने सम्भावना पनि रहेको देखिन्छ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा बोल्दाखेरि अत्यन्तै संयमता अपनाउनु पर्ने अवस्था रहनेछ बेकारका बहस विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा सुखमा कमी आउनेछ त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा गरिएको लगानीबाट सार्थक परिणाम भित्रने अवस्था रहनेछ शत्रुव वर्गहरूलाई पराजित गर्न सकिनेछ कुरा काट्नेहरू आफै पछाडि पर्नेछन् त्यसै गरी साझेदारीमूलक कार्यहरूमा पनि आजको दिनमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ तथापि दाम्पत्य जीवनमा अथवा पति पत्नीसँगको सँग चाहिँ मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी दाजुभाइसँगको सम्बन्धमा सुमधुरता आउनेछ धर्म कर्ममा मन जानेछ सेवामूलक कार्यहरूमा संलग्न भइनेछ आत्मसन्तुष्टिजनक कार्यहरू गरिनेछ त्यसै गरी श्रमको उचित मूल्याङ्कन हुनेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ भने रचनात्मक कार्यले सम्मानित स्थान दिलाउनेछ धनु राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ आजको दिनमा गरेको मेहनेत व्यर्थ रहनेछ अथवा अरूकै काममा समय खर्चिनुपर्ने अवस्था रहनेछ स्वास्थ्य अवस्था प्रतिकूल रहँदाखेरि आफ्नो लक्ष्यमा पुग्न सकिने अवस्था रहने छैन त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आफूले गरेका कामको अपजस प्राप्त गर्ने अथवा गरेका कामको उचित मूल्याङ्कन का नहुने अवस्था रहनेछ र सानो गल्ती अथवा लापरवाहीको कारणले गर्दाखेरि पनि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था रहनेछ मानसिक चिन्ताले सताउनेछ के गरौँ के नगरौँ भन्ने अनिर्णित अवस्थाबाट मन विचलित हुनेछ मकर राशि मकर राशि हुनेहरूका लागि आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन् त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ अध्ययन अध्यापनमा रुचि बढ्नेछ सन्तान पक्षका क्रियाकलापबाट मनमा सन्तोष उत्पन्न हुनेछ त्यसै गरी आजको दिनमा स्थिर सम्पत्तिको उपयोगबाट अथवा जग्गा जमिन सम्बन्धी कारोबारबाट मनक रूपमा लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भोलिको सकारात्मक प्रभाव बढेर जानेछ भने यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक रहनेछ राम रमाइलोमा सहभागी भइनेछ र पारिवारिक जमघटमा सहभागी भइनेछम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा रचनात्मक कार्यमा संलग्न भइनेछ त्यसै गरी आजको दिनमा आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ नयाँ खालका कामहरू सुरुवात गर्न सकिनेछ त्यसै गरी लगनशीलताको कारणले गर्दाखेरि सम्मानित स्थान दिलाउनेछ आजको मेहनतबाट भविष्यमा फाइदा प्राप्त गर्न सकिनेछ त्यसै गरी आजको दिनमा तार्किक क्षमतामा वृद्धि हुनेछ निर्णय क्षमतामा बढोत्तरी हुने हुनेछ बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ बिग्रिएका सम्बन्धहरू आजको दिनमा सुमधुर भएर जानेछन् मीन राशि हुनेहरूका लागि आजको दिनमा कुनै पनि काम दोहोऱ्याएर गरे मात्र सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ भविष्यका लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ पारिवारिक सदस्य विशेष गरी माताको स्वास्थ्यमा प्रतिकूलता देखा पर्ने अवस्था रहने रहनेछ आजको दिनमा मानसिक चिन्ताले सताउनेछ नकारात्मक खालका समाचारहरू सुन्नुपर्दाखेरि मन विचलित हुनेछ त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ तथापि प्रेम जीवन भने आजको दिनमा अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्ने योग रहेको छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभावको बारेमा हामीले संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र रा राशिफलमा जे जस्तो बताइए पनि यदि हाम्रा कर्महरू राम्रा छन् भने हाम्रा सोचहरू सकारात्मक छन् भने उद्देश्यहरू पवित्र छन् भने राशिफलमा बताइएका जुन दुश प्रभाव छन् ग्रहजनित ती फलमा पनि केही के न करन केही न्यूनीकरण गर्न सकिन्छ त्यस कारणले गर्दाखेरि सकारात्मक सोच चिन्तन र आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूको सबैको दिन राम्रो रहनेछ तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार